त्यो सेवा सम्बन्धी खण्डबाट चाहिँ 10 वटा क्वेशन्स सरी 6 वटा क्वेशन्सहरू 10-10 मार्क्सको आउँछ। अरू चाहिँ धेरै विद्यार्थीले सर हामीले ब्याङ्कमा पढिसक्यौँ भन्नुभएको छ, त्यसैले हामीले त्योतर्फ छलफल गर्छौँ। आजको टपिक मैले तपाईँहरूलाई केही प्रश्नहरू छलफल गराउँछु र बोर्डमा लेखाउँछु, सबैजना पेन र पेपर लिएर तयार हुने है। मैले एकदमै चाँडो लेखाउँछु, बेडमा सुत्ने होइन, एकजना सुतिरहनु भएको छ जितेन्द्र प्रसाद शाहजी, कपी लिएर बस्नु त तपाईँ मुसुक्क हाँसेर हुँदैन ल है त। ल पेन पेपर, संविधानको बारेमा हामीले के लेख्छौँ त भन्दा पहिलो प्रश्न, संविधान के हो? संविधान के हो? संविधान निर्माणका आधारहरू, कसरी संविधान निर्माण गर्ने? संविधान निर्माणका आधारहरू। त्यसपछि अर्को, संविधान किन मूल कानून हो? 5 नम्बरको प्रश्न, संविधान किन मूल कानून हो? संविधान किन मूल कानून हो? नेपालको संविधानका विशेषताहरू, नेपालको एक्जिस्टिङ संविधानको विशेषताहरू, नेपालको संविधानका विशेषताहरू, नेपालको संविधानका विशेषताहरू। त्यसपछि संविधानमा समावेश गरिने विषयहरू, संविधानमा समावेश गरिने विषयहरू, के विषयहरू संविधानमा समावेश गरिन्छ विषयहरू। त्यसपछि मौलिक हक, मौलिक हकहरू के हुन्। त्यसपछि मौलिक हक र मानव अधिकार, मौलिक हक र मानव अधिकारमा के फरक छ, मानव अधिकारमा के फरक छ। हामीले यस्ता प्रश्नहरू नै छुट्याएर पढ्नुपर्छ। पहिलो प्रश्न छ, वाट इज कन्स्टिट्युसन, संविधान के हो, संविधान निर्माणका आधारहरू के हुन्, के आधारमा संविधान बनाइन्छ, विशेष गरी विश्वव्यापी चलनमा संविधान आजसम्म कसरी तयार भएका छन् त्यसलाई हामी संविधान निर्माणका आधारहरू भन्दछौँ। अर्को, संविधान किन मूल कानुन हो, वाइ कन्स्टिट्युसन इज द मेन ल, यसलाई किन हामीले अम्ब्रेला कानुन भन्यौँ, किन यो मुख्य कानुन हो। नेपालको संविधानका विशेषताहरू के हुन्, नेपालको संविधानका विशेषताहरू के हुन्, संविधानमा समावेश गरिने विषयहरू के हुन्, संविधानमा के कस्ता विषयहरू समावेश गरिन्छन्, मौलिक हक के हो, नेपालको संविधानमा मौलिक हकहरूको व्यवस्था के छ र मौलिक हकहरू के हुन्, एउटा दुईटा मौलिक हकको व्याख्या गर्न आउँछ। त्यसपछि मौलिक हक र मानव अधिकारमा के फरक छ, हामीले यसरी प्रश्नगत रूपबाट तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ, तयारी चाहिँ हामीले प्रश्नगत रूपबाट पढ्नुपर्ने हुन्छ। अब हामीले कुरा गरौँ, संविधान के हो त, वाट इज कन्स्टिट्युसन, संविधान के हो भन्दा संविधान देशको मूल कानुन हो। संविधान, अब एक एक गरी लेखौँ है, प्याराग्राफमा लेखे पनि हुन्छ, बुदागत रूपमा लेखे पनि हुन्छ। संविधान देशको मूल कानुन हो, सुनेरै आधारमा लेख्न सक्नुहुन्छ, संविधान देशको मूल कानुन हो, संविधान देशको मूल कानुन हो। पहिलो बुदा, संविधान देशको मूल कानुन हो, संविधानले शासन पद्धति राजनीतिक प्रणाली र कानुनी शासनको व्यवस्थालाई, कानुनी शासनको व्यवस्थालाई निर्धारण गर्दछ। संविधानको यो कुरा हो, संविधानले शासन पद्धति, कुनै पनि देश राजतन्त्रात्मक बन्ने कि गणतन्त्रात्मक बन्ने संविधानले तोक्दछ। नेपाल के हो त, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। संविधानले शासन पद्धति, राजनीतिक प्रणाली, प्रत्यक्ष निर्वाचित हो कि समानुपातिक निर्वाचित हो, संविधानले शासन पद्धति, राजनीतिक प्रणाली र कानुनी शासनको व्यवस्थालाई निर्धारण गर्दछ। 3 कुरा, सम्पूर्ण देशका कानुनहरू के हुन् त, संविधानको आधारमा बन्दछन्। त्यसैले संविधान के हो त, सबै कानुनहरूको द्वार, सबै कानुनहरूको व्यवस्था संविधानले गर्दछ। यो के हो त, यो संविधान कानुनी दस्तावेज मात्र होइन, यो राजनीतिक सम्झौता पत्र पनि हो। संविधान कानुनी दस्तावेज मात्र होइन,
दस्तावेज मात्र होइन यो एक राजनीतिक सम्झौता पनि हो, यो एक राजनीतिक सम्झौता पनि हो। भनेको राजनीति गर्ने पार्टीका मान्छेहरूले आफूलाई मन लागे अनुसार संविधान बनाए। माओवादी जब सरकारमा आयो 2063 सालमा नेपाललाई संघीय बनाइयो, माओवादीहरूले नेपाललाई गणतन्त्र बनाए, मधेसवादी पार्टीहरूले संघीय बनाए, एमाले र काङ्ग्रेसले लोकतान्त्रिक बनाए। त्यसैले हाम्रो देशको नाम अहिले के हो त, नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। त्यसैले संविधान भनेको कानुनको मात्र आधार होइन। जब जब कुनै पनि देशमा द्वन्द हुन्छ, जब कुनै पनि ठाउँमा पार्टीहरू बिचमा बेमेल हुन्छन्, जब राजनीतिक द्वन्द फैलिन्छ, त्यसपछि संविधान नयाँ बनाइन्छ र देशका यावत राजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गरिन्छ। त्यसैले संविधान कानुनी दस्तावेज मात्र होइन, संविधान कानुनी दस्तावेज मात्र होइन, यो एक राजनीतिक सम्झौता पनि हो। संविधान एक किसिमले राजनीतिक सम्झौता पनि हो। अनि अर्को चाहिँ संविधानले अन्य कानुनहरूलाई निर्देशित र नियन्त्रित गर्दछ। संविधानले अन्य कानुनहरूलाई नियन्त्रित र निर्देशित गर्दछ, हेर्नुहोस् है, संविधानले अन्य कानुनहरूलाई बुदागत रूपमा टिप्दै जानुहोस्, संविधानले अन्य कानुनहरूलाई नियन्त्रित र निर्देशित गर्दछ। अन्य कानुनहरूलाई, अन्य कानुनहरू कस्ता बन्ने भन्ने कुरो संविधानले नियन्त्रित र निर्देशित गर्दछ। संविधान भनेको के हो त, एउटा मूल कानुन हो। संविधानको आधारमा अन्य कानुनहरू बन्दछन्। संविधानले राज्यको शासन पद्धतिलाई निर्धारण गर्दछ। संविधान कानुनी शासनको आधारशिला संविधान हो, तपाईँहरूले के बुझ्नुपर्छ भने संविधान एउटा के हो त, कानुनी शासनको आधारशिला हो र नागरिकलाई राज्यसँग जोड्ने एउटै मात्र पत्र संविधान हो। संविधानले नागरिकलाई राज्यसँग जोड्दछ र सरकारसँग जोड्दछ। तपाईँ नागरिक भएर के पाउनुभयो त, तपाईँसँग के छ, केही पनि छैन, तपाईँसँग संविधान छ। 62-63 सालमा हामीलाई के भनिन्थ्यो, संविधान आयो भने त देशको उलट पुलट हुन्छ, संविधान आयो भने के नहुन्छ जस्तो हामीले भन्यौँ। तपाईँ हामीसँग के छ त, संविधान छ। त्यो संविधान भनेको कानुन हो, त्यो कानुन भनेको तपाईँको अधिकार हो, त्यो अधिकारको आधारमा तपाईँले जनप्रतिनिधिहरू परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले संविधान के हो त भन्दा, कानुन नि शासनको आधारशिला संविधान हो। संविधान लेख्नुहोस्, संविधान कानुनी शासनको आधारशिला हो। संविधान नभएको देश भन्छौँ नि हामी, संविधान कानुनी शासन व्यवस्थाको आधारशिला हो, समय र परिवेश अनुसार, र आवश्यकता अनुसार, संविधान परिवर्तन हुन सक्छ, यो अर्को संविधानको बारेमा बोल्नुपर्ने कुरा के भने, संविधानले अन्य कानुनहरूलाई नियन्त्रित र निर्देशित गर्दछ, संविधान कानुनी शासन व्यवस्थाको आधारशिला हो, समय परिवेश र आवश्यकताका आधारमा, आवश्यकता अनुसार संविधान के गरिन्छ, परिवर्तन हुन सक्दछ। त्यसैले संविधान कठोर हुन्छ भन्ने होइन, संविधान समय परिवेश र आवश्यकता अनुसार संविधान परिवर्तन हुन सक्छ। संविधान के हुन सक्छ त, परिवर्तन हुन सक्छ। संविधान भन्ने कुरा, संविधान एउटा सिद्धान्तहरू बीचको तत्त्व पनि हो। संविधानको कुरा के भयो भने, संविधानलाई हामीले के भनेर बुझ्छौँ भने, संविधानलाई सबै जनताले स्वीकार्नुपर्छ र संविधानमा राष्ट्र, जनता, राष्ट्रियता, नागरिकता, मौलिक हक, राष्ट्र प्रमुख, सरकार प्रमुख, संसद, न्यायपालिका, यी यावत विषयहरूलाई समेत व्यवस्था गरिएको हुन्छ। संविधानलाई हामीले के बुझ्नुपर्छ त भन्दा, संविधान सिद्धान्तहरूको समूह हो जसले शासकको शक्ति र शासकको अधिकारलाई निर्धारण गर्दछ। शासकको भन्नाले संविधान एउटा सिद्धान्तहरूको समूह हो जसले
शासकको शक्ति र शासितहरूको अधिकारलाई निर्धारण गर्दछ। अर्को हामीले केही व्यक्तिहरूले के भन्छन् भन्दा संविधान एक सिद्धान्त र नियमहरूको संग्रह हो, नियमहरूको संग्रह हो, नियमहरूको संग्रह हो जसले शासकको अधिकार सरी शासकको शक्ति र शासित भनेको हामीहरू, शासकको शक्ति र शासित भनेको जनताहरू, शासित यसलाई पातलो छ, शासितको अधिकार उल्लेख र व्याख्या गर्दछ, अधिकार उल्लेख र व्याख्या गर्दछ। त्यो संविधान हो, त्यो संविधान एक सिद्धान्त र नियमहरूको संग्रह हो। संविधान जहिले पनि के हुन्छ त भन्दा सिद्धान्त र नियमहरूको संग्रह हो। त्यो नियमहरू चाहिँ संविधान एक सिद्धान्त र नियमहरूको संग्रह हो जसले शासकको शक्ति, शासकको शक्ति र शासितको अधिकार उल्लेख र व्याख्या गर्दछ। शासकले के गर्ने, प्रधानमन्त्रीको काम के, मधेसी आयोगको काम के, मुस्लिम आयोगको काम के, निर्वाचन कसरी गर्ने, महालेखा परीक्षक भन्या के, लोकसेवा आयोग भन्या के, देशको समग्र ठुला ठुला शासन व्यवस्थाहरू, आर्मी भन्या के, प्रहरी भन्या के, यस्ता यस्ता नीति नियमहरू, अर्थात् शासक गर्ने भनेको शेरबहादुर देउवा केपी ओली मात्र होइन, महालेखा परीक्षक पनि शासक हो, परीक्षा नियन्त्रक पनि शासक होला, तपाईँको लागि नेपाल प्रहरी पनि शासक हो। शासकहरूको शक्ति र हामी शासित भनेको जनताले के गर्ने, हामीले कति बेला राष्ट्र नागरिकता पाउने, हाम्रो राष्ट्रियता के हो, मातृभाषा के हो, मौलिक हकहरू हाम्रा 32-33 मौलिक हक के हुन्, जनताका कर्तव्य के हुन्, जनताका अधिकार के हुन्, राष्ट्रियता के हो, चुनाव प्रणाली के हो, मन्त्री परिषदका काम के हुन्, यी यावत कुराहरू संविधानमा उल्लेख गरिएको हुन्छ। त्यही आधारमा नै के हुन्छ, देशको शासन पद्धति चल्छ। त्यसैले शासकको स्वेच्छाचारितालाई नियन्त्रण गर्ने माध्यम संविधान हो। हामीले अघिल्लोचोटि दुईपटक संविधान सभा विघटन गर्दा केपी ओलीलाई के भन्यौँ, निरङ्कुश स्वेच्छाचारी भन्यौँ। त्यसैले संविधान मात्र एउटा त्यस्तो तत्त्व हो जसले शासकको कुत्सित मनाशय र स्वेच्छाचारी प्रवृत्तिलाई अन्त्य गर्दछ। तपाईँले त्यो एउटा कुरा पनि लेख्नुपर्ने हुन्छ कि संविधानले त्यो शासकको स्वेच्छाचारितालाई नियन्त्रण गर्दछ र सार्वभौम शक्ति, संविधानले शासकको निरङ्कुश शैली र स्वेच्छाचारितालाई नियन्त्रण गर्दछ, यसलाई नियन्त्रण गर्दछ। हामीले त्यो कुरा बुझौँ, संविधानले के गर्दछ त भन्दा संविधानले शासकको निरङ्कुश शैली र स्वेच्छाचारितालाई नियन्त्रण गर्दछ। त्यो भनेको यो हो संविधान। त्यसैले कानुनी शासन व्यवस्थाको एउटा आधारशिला संविधान हो। सुशासन कानुनी शासन, मानव अधिकार संरक्षण त्यसपछि समानता, सामाजिक सुधार वा कल्याण सबै संविधानमा भर पर्दछन्, सबै संविधानमा भर पर्दछन्। त्यसैले हामीले के बुझ्यौँ भन्दाखेरि संविधान एक सिद्धान्त र नियमहरूको संग्रह हो, संविधान एक सिद्धान्त र नियमहरूको संग्रह हो जसले शासकको शक्ति र शासितको अधिकारलाई उल्लेख र व्याख्या गर्दछ। संविधानले शासकको निरङ्कुश शैली र स्वेच्छाचारितालाई नियन्त्रण गर्दछ। यो संविधानको काम हो। संविधानले शासकको निरङ्कुश शैली, तपाईँले कसरी सरकार चलाउन खोज्नुभयो, तपाईँको निरङ्कुश शैलीलाई के गरिदिन्छ त, संविधानले शासकले निरङ्कुश शैली र स्वेच्छाचारितालाई नियन्त्रण गर्दछ। त्यो काम संविधानको काम हो। संविधानले शासकको निरङ्कुश शैली र स्वेच्छाचारितालाई नियन्त्रण गर्दछ। त्यसै गरी सुशासन, कानुनी शासन, मानव अधिकार संरक्षण, समानता, सामाजिक सुधार वा कल्याण सबै संविधानमा भर पर्दछ। त्यसैले संविधान भन्ने कुरा के हो त भन्दा हामीले यसरी संविधानलाई बुझ्नुपर्छ। संविधानलाई यो आधारमा बुझ्नुपर्छ कि संविधान एउटा कानुनी दस्तावेज मात्र होइन,
संविधान राजनीतिक दस्तावेज पनि हो। देशमा विभिन्न किसिमका राजनीतिक मुद्दाहरू आएमा संविधान परिवर्तन गरिन्छ र त्यो राजनीतिक मुद्दामा रहेका पक्षहरूलाई संविधानद्वारा संशोधन गरिन्छ। नेपालका माओवादीहरू 2052 साल फागुन 1 गतेदेखि जब जनयुद्धमा रहेका थिए उनीहरूको माग थियो संविधान सभा संविधान सभा। 2064 साल चैत्र 28 गते र 2070 सालमा दुई पटक नेपालमा संविधान सभाको चुनाव भयो र त्यो संविधान सभाले 2072 साल असोज 3 गते हालको संविधान जारी गर्यो र हामीले के सोच्यौं संविधानको आधारमा देशलाई हामीले एउटा प्रजातान्त्रिक लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासनमा अहिले डोराइरहेका छौँ। त्यसैले संविधान भनेको के मैले 6-7 बुदाहरू लेखेँ। संविधान देशको मूल कानून हो। संविधानको आधारमा अन्य कानूनहरू बन्दछन्। संविधानले देशलाई कानुनी शासनमा लैजान्छ। संविधानले जनताका अधिकारहरू र शासितहरूको अधिकार शक्ति र सीमालाई निर्धारण गर्दछ। संविधानले राजनीतिक प्रणालीलाई परिभाषित गर्दछ र संविधानले शासन पद्धतिलाई पनि निर्धारण गर्छ। तर संविधान के हो कस्तो हो भन्ने कुरा चाहिँ त्यो देशको सांस्कृतिक प्रथा चालचलन मानवीय मूल्य मान्यताले पनि निर्धारण गर्दछ। नेपालमा कम्युनिस्ट शक्तिहरू र प्रजातान्त्रिक शक्तिले गर्दा नेपालको संविधानले केही प्रजातान्त्रिक राष्ट्रका मूल्य मान्यताहरू र केही कम्युनिस्ट राज्यका मूल्य मान्यताहरूलाई यो संविधानमा स्वीकारिएको छ। तपाईँले यसरी हेर्नु होला है। कुरो क्लियर भयो? क्लियर भयो भने क्लियर भयो भन्नुहोस् त। कतिपयजना भर्खर आउनु भएको छ, आज फर्स्ट क्लास पनि हो। जितेन्द्र शाहजी अब त्यहाँ भिडियो खोल्नु पर्दैन, त्यहाँ तल च्याटमा मात्र हेर्नुहोस्। तपाईँलाई गरम भइरहेछ, फ्यान पनि चलाउनुहोस् न, मुसुक हाँस्दै हुनुहुन्छ। ल अब यसको धेरै व्याख्या जति पनि व्याख्या गर्न सकिन्छ तर हामीलाई यो 5 नम्बरको मात्रै आउने हो। त्यसैले मुख्य मुख्य वाक्यहरू भए पुग्छ है, एक पेज पनि चाहिँदैन। अब कुरा गरौँ अर्को, संविधानमा समावेश हुने विषयहरू। संविधानमा के विषयहरू समावेश हुन्छन्? संविधानमा समावेश हुने विषयहरू, संविधानमा के विषयहरू समावेश हुन्छ यो कुरा बुझौँ। संविधानमा समावेश हुने विषयहरू के हुन् त? पहिलो कुरा, संविधानमा के विषय हुन्छन् भने राज्यका अङ्गहरूको विभाजन। एउटा कुरा, राज्यका अङ्गहरूको विभाजन, राज्यका अङ्गहरूको विभाजन, न्यायपालिका, कार्यपालिका, त्यसपछि व्यवस्थापिका, राज्यका अङ्गहरूको विभाजनलाई हामी के भन्यौँ संविधानमा? पहिलो विषय यो हुन्छ। त्यसपछि राष्ट्र र राष्ट्रियताको परिचय। संविधानमा जहिले पनि राष्ट्र र राष्ट्रियताको परिचय हुन्छ। राष्ट्र र राष्ट्रियताको परिचय, नेपाल कस्तो राष्ट्र हो, नेपाल कस्तो राष्ट्र हो, संविधानमा राष्ट्र र राष्ट्रियताको परिचयको कुरा गरिन्छ। त्यसपछि राष्ट्र र राष्ट्रियताको परिचयको कुरा गरिन्छ संविधानमा जहिले पनि। त्यसपछि संविधानले अर्को तय गर्ने विषयहरू भनेको, यसले अर्को यसमा उल्लेख गर्ने कुराहरू चाहिँ राज्यका अङ्गहरूको शासन पद्धति, शासन पद्धति, शासन पद्धति कस्तो हो र राजनीतिक प्रणाली। त्यसपछि अर्को छ राजनीतिक प्रणाली, राजनीतिक प्रणाली कस्तो हुने भन्ने कुरो संविधानले निर्धारण गर्दछ। राज्यका अङ्गहरूको विभाजन, राष्ट्र र राष्ट्रियताको परिचय, शासन पद्धति, राजनीतिक प्रणाली, राजनीतिक प्रणाली कस्तो हुने भन्ने कुरो संविधानले तोक्दछ। कि नेपाल राजतन्त्रात्मक मुलुक हुने हो कि गणतन्त्रात्मक मुलुक हुने कि, अहिले हाम्रो नेपालमा 3 तहका सरकारहरू छन्, त्यसलाई हामीले शासन पद्धति भन्यौँ। संविधानमै तोकिदिएको छ शासन पद्धति। यो कक्षा चाहिँ सञ्चय कोषको क्लास हो है, यो सञ्चय कोषको क्लास हो। धेरैजनाले बुझ्नु भएको छैन, सञ्चय कोषको अहिले 4 लेभलको एउटा विज्ञापन खुल्या छ र यो क्लास हामीले पकेट एजुकेसनबाट गरिरहेका छौँ। एकदमै आज हाम्रो एडमिसनको लास्ट डेट पनि होला, अहिले तीर्थ सरले बोल्नुहुन्छ। संविधानमा समावेश हुने विषयवस्तुहरू के हुन् त? राज्यका अङ्गहरूको विभाजन, राष्ट्र र राष्ट्रियताको परिचय, नेपाल राष्ट्र कस्तो, राष्ट्रियता भन्या के, त्यो संविधानमा लेखिन्छ। हरेक संविधानमा, नेपालको मात्र होइन विश्वको, शासन पद्धति, राजनीतिक प्रणाली, त्यसपछि नागरिक र सरकारको सम्बन्ध, नागरिक र सरकारको सम्बन्ध कस्तो हुने, सरकारको सम्बन्ध, त्यसपछि मौलिक हकहरू, मौलिक हकहरू, त्यसपछि स्वतन्त्र संवैधानिक निकायहरू,
स्वतंत्र संवैधानिक निकायहरु कुन-कुन हुन्? स्वतंत्र संवैधानिक निकायहरु, त्यसपछि सरकार गठनको आधार र प्रक्रिया, सरकार गठनको आधार र प्रक्रिया कसरी सरकार गठन हुन्छ भन्ने कुरा संविधानमा तोकिएको हुन्छ। सरकार गठनको आधार र प्रक्रिया संविधानमा समावेश हुने विषयवस्तु हो रे। मौलिक हकहरू, स्वतन्त्र संवैधानिक निकायहरू, मौलिक हकहरू, नागरिक र सरकारको सम्बन्ध, राजनीतिक प्रणाली, शासन पद्धति, राष्ट्र र राष्ट्रियताको परिचय, राज्यका अङ्गहरूको विभाजन, सरकार गठनको आधार र प्रक्रिया, त्यसपछि अर्को भनेको राज्यका निर्देशित राज्यका नीति र राज्यका नीति र निर्देशनहरू, नागरिकका कर्तव्यहरू। अहिलेको संविधानमा नागरिकका चारवटा कर्तव्यहरू छन्। नागरिकका कर्तव्यहरू, नागरिकका कर्तव्यहरू, त्यसपछि विभिन्न संवैधानिक निकायहरू। हामीसँग महान्यायाधिवक्ता भन्ने संवैधानिक निकाय छ, महिला आयोग, मधेसी आयोग, जनजाति आयोग, मुस्लिम आयोग, त्यसपछि लोकसेवा आयोग, त्यसपछि महालेखा परीक्षकको आयोग, यस्ता यस्ता खालका आयोगहरूको काम कर्तव्य के हो भन्ने कुरा पनि संविधानले तोक्छ। त्यसपछि राज्यका नीति र निर्देशनहरू, नागरिकका कर्तव्यहरू, नागरिकका कर्तव्यहरू, नागरिकले के कर्तव्यहरू पुरा गर्ने भन्ने कुरा संविधानले तोक्दछ। अब यो कुराहरू चाहिँ हाम्रा संविधान, हाम्रो संविधान मात्रै होइन, विश्वभरिको संविधानमा यी कुराहरू तोकिन्छन्। त्यसैले कुनै पनि संविधानका मूलभूत विषयहरू के हुन् भन्यो भने अनुसूचित त्यो व्याख्या गर्नलाई आएको हो, त्यो कुरा बुझ्नु पर्यो। त्यसैले राज्यका अङ्गहरूको विभाजन कसरी हुने, राष्ट्र र राष्ट्रियताको परिचय के हो, शासन पद्धति के हुन्छ, राजनीतिक प्रणाली के हो, नागरिक र सरकारको सम्बन्ध कस्तो हुने, मौलिक हकहरू के हुन्, स्वतन्त्र संवैधानिक निकायहरू के हुन्, स्वतन्त्र संवैधानिक निकायहरू कस्ता हुन्छन्, सरकार गठनको आधार र प्रक्रिया के हो, राज्यका नीति र निर्देशनहरू के हुन्, नागरिकका कर्तव्यहरू के हुन्, त्यसपछि नागरिक र सरकारको सम्बन्ध कस्तो हुने, त्यसैले स्वतन्त्र न्यायपालिका र प्रजातन्त्र, स्वतन्त्र न्यायपालिकाको कार्यपालिकाको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्बन्धी विशेषताहरू, हामीलाई यो तिनवटा कुराहरू चाहिँ संविधानमा काहीँ टुट्दैन। व्यवस्थापिकाको गठन, कार्यपालिकाका कार्यहरू, कार्यपालिका गठन, सरी, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था र अधिकारहरू, यो कुरा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भनेको मन्त्री परिषद, कार्यपालिकाको व्यवस्था र अधिकारहरू, यो कुराहरू हरेक देशको संविधानमा राखिएको हुन्छ। संविधानमा के कुराहरू उल्लेख गरिन्छन् भन्यो भने व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको व्यवस्था र अधिकार हो। त्यसैले संविधानमा समावेश गर्ने विषयहरू के हुन् त, राजनीतिक प्रणाली, नागरिक र सरकारको सम्बन्ध, मौलिक हकहरू, स्वतन्त्र संवैधानिक निकायहरू, सरकार गठनको आधार र प्रक्रिया, नागरिकका कर्तव्यहरू, अनि व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको व्यवस्था र अधिकारहरू। यी सबै कुराहरू के हुन् त भन्दा, यी सबै कुराहरू विश्वका सबै संविधानमा, नेपालमा मात्र होइन, संविधानमा के कुराहरू उल्लेख गरिन्छ भनेर पाँच नम्बरको प्रश्न आउँछ। मैले दसवटा बुदा लेखाएँ। संविधान देश अनुसार फरक फरक हुन सक्छ, संविधान राष्ट्र अनुसार फरक फरक हुन सक्छ, संविधानमा राष्ट्र अनुसार केही कुराहरू तलमाथि हुन्छन्, तर विश्वका सबै देशका संविधानमा यी विषयवस्तुहरू, मैले लेखाएका विषयवस्तुहरू समावेश भएका हुन्छन्। कुनै पनि देशको शासन पद्धतिको आधार, राष्ट्र र राष्ट्रियता कस्तो हुने, स्वतन्त्र निकायहरू के हुने, नागरिक र सरकारको सम्बन्ध कस्तो हुने, राजनीतिक प्रणाली भनेको कुनै पनि देशमा कुन शासन, गणतन्त्रात्मक हो कि राजतन्त्रात्मक हो कि धार्मिक शासन हो, त्यो संविधानले तोक्दछ। नागरिक र सरकारको सम्बन्ध कस्तो हुने, नागरिकहरूलाई सरकारले के पुरा गरिदिने, जस्तो अहिले हाम्रो संविधानले हामीलाई 30-31 मौलिक हकहरू दिएको छ, आवासको हक, समानताको हक, स्वतन्त्रताको हक, महिलाको हक, ज्येष्ठ नागरिकको हक, गोपनीयताको हक, शिक्षा सम्बन्धी हक, धर्म तथा संस्कृति सम्बन्धी हक, सामाजिक न्याय सम्बन्धी हक, श्रम तथा रोजगारको हक, देश निकाला विरुद्धका हक, त्यसपछि अन्य थुप्रै हकहरू अहिले हामीसँग प्राप्त भएका छन्। ती सम्पूर्ण हकहरू भनेको के भने, राज्यले म तेरा लागि यति काम गरिदिन्छु भनेर तोकेका विषयहरू नै के हुन् त, नागरिक र सरकारको सम्बन्ध भनेको त्यो हो। र मौलिक हकहरू भनेको चाहिँ, मौलिक हकहरू र मानव अधिकारमा फरक छ। मानव अधिकार विश्वव्यापी प्रकृतिका हुन्छन्। मानव अधिकार जन्मजात रूपमा व्यक्तिले पाउने नैसर्गिक अधिकार हुन् भने, मौलिक हकहरू भनेको चाहिँ
कुनै पनि देशको संविधानले आफ्ना देशका नागरिकहरूलाई प्रत्याभूत गरेर संविधानमा नै उल्लेख गरिएका हकहरू मौलिक हकहरू हुन्। ती मौलिक हकहरू व्यक्तिगत प्रकृतिका, सामाजिक प्रकृतिका, कानुनी आधारका गरेर र आर्थिक सामाजिक गरी संयुक्त राष्ट्रसङ्घको आधारमा हेर्ने हो भने चारवटा हुन्छन्। तर हामीले के बुझ्यौँ भन्दा कुनै पनि देशको संविधानमा मौलिक हकहरू पनि उल्लेख गरिएको हुन्छ, मौलिक हकहरू पनि उल्लेख गरिन्छ। स्वतन्त्र संवैधानिक निकाय, नेपालमा स्वतन्त्र संवैधानिक निकाय थुप्रै छन्, 10-12 होलान्, मलाई एक्ज्याक्ट अब मैले त्यसलाई अहिले काउन्ट गरिनँ। प्राकृतिक स्रोत तथा संसाधन होला, मानवाधिकार आयोग पनि होला, त्यसपछि महालेखा परीक्षक होलान्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, महिला आयोग, मुस्लिम आयोग, दलित आयोग, जनजाति आयोग, यदि कति पनि थुप्रै आयोगहरू छन्। यी स्वतन्त्र आयोगहरूको व्यवस्था नेपालको संविधानमा पनि छ र विश्वभरि 13 नै हो, त्यो 13 आयोगहरू अन्त पनि छन्। त्यसैले सरकार गठनको आधार, कसरी सरकार बन्छ, सरकार कसरी बन्छ भन्ने कुरोलाई संविधानमा उल्लेख गरेको हुन्छ। बहुमतको आधारमा हो कि, गठबन्धन सरकार हो कि, धेरै सिट ल्याउने पार्टीलाई हो, अल्पमतको सरकार हो कि, तालमेलको सरकार हो कि, एकल सरकार हो कि, कस्तो सरकार देशमा बन्न सक्छ भन्ने कुराहरू संविधानमा उल्लेख गरिन्छन्। र नेपालको संविधानमा अहिले 4 नागरिकका कर्तव्यहरू पनि उल्लेख गरिएको छ, त्यो पहिला उल्लेख गरिएको थिएन। र विशेष गरी संविधानको ध्यान कहाँतिर हुन्छ भने व्यवस्थापिका भनेको कानुन बनाउने संसद, न्यायपालिका भनेको अदालतहरू, नेपालमा रहेका अदालतहरू सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतहरू, यो 3 अदालतहरूलाई विशेष गरी हामीले न्यायपालिका, स्वतन्त्र न्यायपालिकाका अधिकारको कुरा, र कार्यपालिका भनेको मन्त्री परिषद, कार्यपालिका भनेको मन्त्री परिषद, व्यवस्थापिका र न्यायपालिकाका निर्णयहरू कार्यान्वयन गर्ने संस्था मन्त्री परिषद कार्यपालिका हो। त्यसरी कुनै पनि देशको संविधानले चाहिँ यसरी राज्य सञ्चालन गर्ने संवैधानिक अङ्ग, राज्य सञ्चालन गर्न प्रयोग गरिने कानुनी क्षेत्रहरू र राज्य सञ्चालन गर्ने शासकहरूको अधिकार, अधिकारको सीमा र शासन कसरी गर्ने भन्ने कुराहरूलाई नीति, नियम र निर्देशित गर्दछ, तिनीहरूलाई निर्देशित गर्दछ। त्यसैले संविधान के हो त, एक किसिमले मूल कानुन हो। अब कुरा गरौँ, यो पनि बुझ्नुभयो है, क्लियर भयो यो कुरा, संविधानमा के के विषयहरू हुन्छन्, क्लियर भयो भने क्लियर भयो भन्नुहोस्। अब संविधान निर्माण कसरी गर्ने, संविधान निर्माणका तरिकाहरू, यो मैले जस्तो लेखाउँछु त्यस्तै कन्ठ गर्ने है, जस्तो लेखाउँछु त्यस्तै, यहाँभन्दा बायाँ बायाँ जाने होइन। संविधान निर्माणका संविधान निर्माणका तरिकाहरू, संविधान कसरी निर्माण गरिने, संविधान निर्माणका आधारहरू वा तरिकाहरू, विश्वभरि संविधान कसरी बनाइन्छ, पहिलो कुरा अब देश पछि फरक हुन्छ, देशको राजनीतिक परिस्थिति, राजनीतिक दलहरूको सम्झौता, शासन पद्धति, यी कुराहरूले के गर्छ त संविधान निर्माणलाई तय गर्छ, त्यो कुराहरूले संविधानलाई निर्धारण गर्छ। त्यसले पहिलो कुरा संविधान बनाउने पहिलो तरिका भनेको संविधान सभा, संविधान सभा भनेको देशभरिबाट संविधान बनाउने व्यक्तिहरूको निर्वाचन गरिन्छ र तिनीहरूबाट के हुन्छ संविधान बन्छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी, माओवादी केन्द्र भन्छौँ होला हामी अहिले, त्यो माओवादी केन्द्रले 2052 सालदेखि एउटै माग राखेको कि 2047 सालको संविधान, 2047 साल कार्तिक 23 गते राजा वीरेन्द्र र अरू पार्टीहरू, वाम र कङ्ग्रेस मिलेर बनाएको संविधान अब हामी मान्दैनौँ भनेर 2052 साल फागुन 1 गते हतियार उठायो। त्यो 2052 साल फागुन 1 गते हतियार उठाएर सुरु गरिएको त्यो आन्दोलन 2063 साल माघ 1 गते, 2063 साल माघ 1 गते अन्तरिम संविधानको रूपमा जारी भयो र 2052 2063 10 वर्ष 11 महिनासम्म जुन आन्दोलन चल्यो त्यो आन्दोलनबाट राज्यले के गर्यो त भन्दा, ठिक छ राजाले पनि शासन अपदस्त गरेका थिए, 2058 साल असोज 18 गते देउबा सरकारलाई असक्षम घोषणा गरियो, त्यसपछि माघ 19 गते राजाले के गरेका थिए त शासन सत्ता आफ्नो हातमा लिएका थिए, त्यसबाट नेपालमा 3-4 राजनीतिक डिरेल भयो र माओवादी र 7 त्यति बेलाका तत्कालीन 7 मिलेर 19 जनआन्दोलन सुरु भयो 2062 साल वैशाख चैत्र 23-24 म त्यति बेला बिए सेकेन्डमा पढ्दै थिएँ, 62 साल चैत्र 23 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म 19 जनआन्दोलन भयो र त्यो जनआन्दोलनको भरमा राजाले आफ्नो स्वेच्छाचारी निरङ्कुश शासन व्यवस्थालाई त्याग्ने निर्णय गरे। तत्कालीन समयमा नेपाली काङ्ग्रेसका पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो
र माओवादीहरूलाई पनि शासन व्यवस्थामा समावेश गरियो र 2064 सालको चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो र पहिलो संविधान सभाको निर्वाचनबाट नेकपा माओवादीले झन्डै झन्डै बहुमत ल्याइसकेको थियो तर त्यो निर्वाचन आफैमा के भयो त असफल भयो र 2067 सालमा बाबुराम भट्टराईले संसद विघटन गरे। अदालतले के भन्यो अब संविधान सभाको म्याद थप्न मिल्दैन। त्यसैले संविधान बनाउने एउटा सबैभन्दा बेस्ट तरिका भनेको संविधान सभा, चुनाव जितेका मान्छेहरू संसदभित्र प्रवेश गर्ने, उनीहरूले जनताका विचार भावनालाई प्रतिनिधित्व गर्ने र कानुन निर्माणमा लाग्ने। तर नेपालले दुई पटक संविधान सभाको निर्वाचन गरेपछि मात्रै 72 सालमा संविधान निर्माण गर्यो। भनेपछि संविधान बन्न पनि नेपालमा 9 वर्ष लाग्यो। 2063 साल माघ 1 गते जुन अन्तरिम संविधान हाम्रो सुरु भयो त्यो 2063 माघ 1 गते अन्तरिम संविधान सुरु गरेर लागू भएको त्यो संविधानलाई 2072 साल असोज 3 गतेसम्म मात्र एउटा पूर्ण रूपमा वैधानिक सर्वस्वीकार्य कानुन संविधान बन्यो। अझ 72 को संविधान पनि के भयो त मधेसवादी दलहरूले इतिहासमा कालो दिन भनेर कालो दिन मनाए। उहाँहरूले के भन्नुभयो हाम्रो तराईलाई यो संविधान पुगेन, हामीलाई थिचुमिचु भयो, हाम्रा अधिकार यहाँ छैनन् भनेर 72 सालको जुन असोज 3 गते रामवरण यादवद्वारा लागू गरिएको संविधान मानेनन्। त्यसैले संविधान भनेको के रहेछ त भन्दा संविधान निर्माणका आधार र तरिकाहरू के हुन् भन्दा पहिलो संविधान निर्माण कसले गर्छ भन्दा संविधान सभाले निर्माण गर्छ। संविधान निर्माण गर्ने पहिलो संविधान सभा। दोस्रो संवैधानिक सम्मेलनको आयोजना, संवैधानिक सम्मेलनको आयोजना गरेर पनि के गरिन्छ संविधान निर्माण गरिन्छ। संवैधानिक सम्मेलनको आयोजना गरेर पनि के गरिन्छ संविधान निर्माण गरिन्छ। संवैधानिक सम्मेलनको आयोजनाबाट पनि विश्वभरि संविधान निर्माण गर्ने चलन छ। अर्को जनमत सङ्ग्रहद्वारा संविधान निर्माण गर्ने अर्को चलन भनेको जनमत सङ्ग्रहद्वारा। 2036 सालमा जनमत सङ्ग्रह भयो र त्यो जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायत वा बहुदल व्यवस्था भन्ने चुनाव भएको थियो। सुधारिएको पञ्चायतले विजय भयो र बहुदल प्रणाली हार्यो र 2036 सालपछि 2046 सालसम्म बहुदलीय व्यवस्थाको पुनर्स्थापना हुन फेरि 10 वर्ष लाग्यो। 2046 साल चैत्र 26 गते नै हुनुपर्छ, यदि म गलत छैन भने तपाईँलाई गते थाहा होला। 2046 साल चैत्र 26 गते तत्कालीन राजा वीरेन्द्रले नेपालमा बहुदलीय व्यवस्थाको घोषणा गरे। भनेपछि हामीले के बुझ्नुपर्छ संविधानको कुरा जनमत सङ्ग्रहद्वारा पनि संविधान बनाउन सकिन्छ। अर्को कुरा भनेको व्यवस्थापिकाबाट अनुमोदन गर्न, कहिलेकाहीँ चाहिँ व्यवस्थापिकाबाटै अनुमोदन गरेर पनि संविधान बनाउन सकिन्छ। व्यवस्थापिकाबाट अनुमोदन गरेर भनेको व्यवस्थापिकामा रहेका संसदहरूले संविधान बनाउने र संसदले पारित गरेर पनि संविधान बन्दछ। एउटा त्यो संवैधानिक आयोग निर्माण गरेर, अर्को संवैधानिक आयोग गठन गर्न सकिन्छ। 2047 सालमा पनि के गरिएको थियो संवैधानिक आयोग गठन गरेर के गरियो गठन गरेर पनि संविधान निर्माण गर्न सकिन्छ। संवैधानिक आयोग गठन गरेर संविधान बनाउन सकिन्छ। अर्को भनेको हामीले के गर्न सक्छौँ राज्य प्रमुखद्वारा घोषणा गरेर, कुनै पनि राज्य प्रमुखले आफ्नै संविधान घोषणा गर्न सक्छ। राज्य प्रमुखले घोषणा गरेर भनेको 2019 सालमा घोषणा गरेर जब 2017 साल पुस 1 गते तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई, नेपाली काङ्ग्रेसका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई हटाएर 2007 साल फागुन 7 गते जन्म लिएको प्रजातन्त्रको घाँटी थिच्ने काम राजा महेन्द्रले गर्यो। त्यति बेला त्यो राजा महेन्द्रले 2017 साल पुस 1 गते के गरिदिनु भयो त प्रजातान्त्रिक शासन व्यवस्थाको हत्या गरेर पञ्चायती शासन व्यवस्थाको सुरुवात त्यति बेला सुरु भयो। भनेपछि त्यो 2017 सालको पुस 1 गते के भयो त त्यो राजाले के गरिदिनु भयो 2019 सालमा आएर नेपालको संविधान 2019 घोषणा गर्नुभयो। त्यसरी कहिलेकाहीँ संविधानहरू के हुन्छन् त भन्दा राजाले आफै घोषणा गरिदिन पनि सक्छन्। त्यो राष्ट्र प्रमुखले संविधान घोषणा गरिदिन सक्छ, पुरानो संविधानको हत्या गरेर नयाँ संविधान आफू अनुकूल संविधान ल्याउन सक्छ, जुन पाकिस्तानमा कहिलेकाहीँ हामी देख्छौँ। इमरान खान एकदमै पपुलर थिए पाकिस्तानमा, तर त्यहाँ के भयो त अदालतको शक्ति र उनले संसदमा जनमत गुमाएपछि के भयो त्यो ठाउँमा तपाईँहरू हेर्नुहोस् अहिले इमरान खानको सरकार डल्यो। संवैधानिक आयोग गठन गरेर संविधान बनाउन सकिन्छ। व्यवस्थापिका भनेको संसदमा रहेका सांसदहरूले सहमतिमा कानुन बनाएर संविधान बनाएर संसदमा ढमढम पारा टेबल बजाएर पनि संविधान बनाउन सकिन्छ। अर्को जनमत सङ्ग्रह,
देशभरिका जनतालाई भोटिङ गरेर ल तिमीहरू नयाँ संविधान चाहन्छौ कि चाहदैनौ भनेर पनि संविधान बनाउन सकिन्छ। त्यसपछि संवैधानिक सम्मेलनको आयोजना, संवैधानिक सम्मेलन भनेको कानूनमा पढे लेखेका विशेषज्ञहरूलाई जम्मा पारेर उनीहरूका राय र सुझाव लिएर पनि संविधान बनाउन सकिन्छ। र अर्को हामीले के बुझ्न सक्छौँ त भन्दा राजनीतिक सहमति वा सम्मेलनको आधारमा राजनीतिक पार्टीहरूको सहमतिमा ठुल्ठुला राजनीतिक पार्टीहरूले सहमति गरेर ल यो संविधान चाहिँ ठिक छ भने संविधान बन्न सक्छ। त्यसैले संविधान बन्ने तरिकाहरू के हुन् त यो सातवटा आठवटा बुदाहरूलाई टिप्नुहोस् त 1, 2, 3, 7 राजनीतिक सहमतिको आधारमा पनि के गरिन्छ सहमतिको आधार राजनीतिक सहमतिको आधारमा संविधान निर्माण गरिन्छ राजनीतिक सहमतिको आधारमा संविधान निर्माण गरिन्छ संविधान सभाद्वारा संवैधानिक सम्मेलनको आयोजना गरेर जनमत सङ्ग्रहद्वारा व्यवस्थापिकाबाट अनुमोदन गरेर संवैधानिक आयोग गठन गरेर राज्य प्रमुखले घोषणा गरेर र राजनीतिक सहमतिको आधारमा संविधान घोषणा गरिन्छ। तर परम्पराद्वारा गरिन्न। त्यहाँ एउटा प्रश्न आयो अन्तरिम संविधान भनेको कस्तो भने अन्तरिम भनेको इन्टरिम कन्स्टिट्युसन अन्तरिम भनेको अर्को संविधान नबनेसम्मका लागि तत्काललाई प्रयोग गर्ने गरी बनाइएको कानुन हो त्यो बनाइएको संविधान हो त्यो। यो संविधान स्थायी होइन अस्थायी प्रकृतिको परिस्थितिजन्य रूपमा अर्को संविधान नबनेसम्मका लागि भनेर बनाइएको संविधान के हो अन्तरिम संविधान हो। त्यसको मैले परिभाषा लेखिदिन्छु। पहिला यो बुदाहरू लेख्नुभएको छैन हेर्नुहोस् त संविधान सभा संवैधानिक सम्मेलनको आयोजना जनमत सङ्ग्रह व्यवस्थापिकाबाट अनुमोदन गरेर संवैधानिक आयोग गठन गरेर राज्य प्रमुखले घोषणा गरेर राजनीतिक सहमतिको आधारमा हामीले संविधानहरू गठन गर्छौँ संविधानहरू। त्यसैले बेलायतको संविधान परम्परामा त्यहाँ कृष्णजीले भन्नुभयो त्यो भनेको यस्तो हो परम्परा भनेको त नेपालको संविधान पनि त परम्परामा आधारित छ त संविधान निर्माणको स्रोत हो त्यो तपाईँहरूलाई मैले त्यहाँ आइपुगेकै छैन नि। संविधान तथा कानुन निर्माणको स्रोत भनेको 6-7 हुन्छन्। कानुन कसरी बन्दछ त प्रथाबाट परम्पराद्वारा धार्मिक मान्यताद्वारा कानुनी लेख र रचनाद्वारा विद्वानका विषयहरूद्वारा अन्य देशका संविधानद्वारा त्यो चाहिँ तपाईँले लेखेको चाहिँ कानुनको यो व्याख्या गर्नु पर्दैन है। 5 नम्बरको प्रश्नमा व्याख्या गर्न भ्याइँदैन व्याख्या गर्ने प्रश्न होइन यो। अन्तरिम संविधान भने के अब एकजनाले सोध्नुभयो यो प्रश्न चाहिँ एक्जाममा सोध्दैन तैपनि हेर्नुहोस् अन्तरिम संविधान भनेको के मैले अहिले जति लेखाएको छु त्योभन्दा एक लाइन पनि थप्न भ्याइँदैन है तपाईँहरूलाई एक्जाममा। दुईवटा प्रश्न आउँछ एउटै प्रश्न 10 नम्बरको आए पनि 5+5 यसरी आउँछ कि 2+4+4 यसरी आउँछ प्रश्नै। संविधान भनेको के संविधानको महत्त्व किन संविधान निर्माणका आधारहरू के यसरी प्रश्न आउँछ। संविधान भनेको के संविधानका विशेषता के या संविधानमा के विशेष समावेश हुन्छन् संविधान निर्माणका आधारहरू के हुन् यसरी प्रश्नगत रूपमा पढ्दै जाने 5 मार्क्समा सोद्धा यसरी सोध्छ। संविधान भनेको के संविधानमा कस्ता विषयहरू उल्लेख हुन्छन् संविधानका निर्माण गर्ने तरिकाहरू के हुन् यसरी। अन्तरिम संविधान भनेको के भने अस्थायी प्रकृतिको अर्को संविधान नबनेसम्म परिस्थितिक रूपमा त परिस्थितिजन्य कारणले राजनीतिक समस्याको तत्काल सम्बोधन गर्न प्रयोग गरिने अल्पकालीन प्रकृतिको संविधान प्रकृतिको संविधान तर यो संविधानले गरेका कार्यहरूलाई पनि अन्तरिम संविधान भनिन्छ तत्कालीन अन्तरिम संविधान। यो अन्तरिम संविधान भने के त कसैले त्यहाँ प्रश्न सोध्नुभयो सर इन्टरिम कन्स्टिट्युसन भने के अस्थायी प्रकृतिको अर्को संविधान नबनेसम्म परिस्थितिजन्य कारणले राजनीतिक समस्याको तत्काल सम्बोधन गर्न प्रयोग गरिने अल्पकालीन प्रकृतिको संविधान के हो इन्टरिम कन्स्टिट्युसन हो। इन्टरिम कन्स्टिट्युसन इज द कन्स्टिट्युसन डिजाइन एन्ड ड्राफ्टेड टु ह्यान्डल द इमिडिएट पोलिटिकल प्रब्लम
while or till there is no final constitution made in political concessions. त्यसरी हामीले बुझ्नु पर्यो. भन्नुको अर्थ राजनीतिक सहमति नभएसम्मका लागि हाम्रो बाटो अगाडि नै छ. तपाईँलाई खाना चाहिँ खिर खानु परेको छ, तर खिर पाक्न 2 घन्टा लाग्यो. अब त भन्नु पर्यो अहिले खिर चाहिँ 2 घन्टा पछि खाउँला साथी हो, अहिले ग्लुकोज बिस्कुट खाँदै गरौँ, अहिले चाहिँ पकौडा खाउन भन्नुपर्छ भने त्यो पकौडा चाहिँ के हो त अन्तरिम कन्स्टिट्युसन हो. फेरि संविधान भनेको पकौडा भनेर बजारमा हल्ला गर्नु होला त्यो होइन, तपाईँलाई खानु चाहिँ अर्कै छ. त्यसैले यो इन्टरिम कन्स्टिट्युसनका आधारमा गरिएका कामहरू पनि के हो त यो पनि स्वीकार्य हुन्छ. अन्तरिम संविधान पनि राजनीतिक सम्झौताको पत्र हो, अन्तरिम संविधान पनि राजनैतिक सहमतिको दस्तावेज हो, अन्तरिम संविधान पनि कानुनी दस्तावेज हो, अन्तरिम संविधान पनि राजनीतिक सहमतिको दस्तावेज हो. तर अन्तरिम संविधान भनेको के हो त यो अल्पकालीन हुन्छ. त्यसैले 2063 सालमा बनेको संविधानलाई 2072 साल असोज 3 गतेबाट कार्यान्वयन र लागू गरिएको संविधानले वाइप आउट गरिदियो, त्यसलाई हटाइदियो. त्यसैले मैले के भने भन्दा अस्थायी प्रकृतिको अर्को संविधान नबनेसम्म परिस्थितिजन्य कारणले राजनीतिक समस्याको तत्काल सम्बोधन गर्न प्रयोग गरिने अल्पकालीन प्रकृतिको संविधान के हो इन्ट्रिम कन्स्टिट्युसन हो. अब यहाँ प्रश्न सोध्नुभयो बेलायतको संविधान परम्परामा आधारित छैन, बेलायतमा चाहिँ कोडिफिकेसन अफ ल भन्छन्. कोडिफिकेसन अफ ल भनेको साना साना कानुनहरूलाई एकीकृत गरिएको छ र त्यो एकीकृत साधा शासन कानुनहरू नै एक किसिमले हेर्दा संवैधानिक रूपमा प्रयोग गरिए जस्तो देखिएको हो. त्यसैले संविधान मात्रै चाहिन्छ, संविधान नभए कानुन बन्दैन भन्ने होइन. त्यो कतिपयले त के भन्छन् राजा नभएको देश भनेर नेपाललाई गाली गर्छन् बुढाआमा बुढीआमाहरूले. संविधान नभएको देश भन्थे 63 सालदेखि 62 सालदेखि 63 सालदेखि 72 सालसम्म. त्यो संविधान भन्ने कुरालाई संविधानकै रूपमा प्रयोग गरिएन त्यो ठाउँमा, तर संविधान भन्दा पनि बढी प्रयोग गरिएको व्यापक प्रयोग गरिएको कमन ल अन्तर्गतका कानुनहरू अहिले पनि बेलायतमा के गरिएको छ त प्रयोग गरिएको छ, त्यो तपाईँहरूले बुझ्नुपर्छ. अब हामीले यहाँसम्म कुरा गऱ्यौँ होइन. अर्को हेरौँ संविधानका प्रमुख सिद्धान्तहरू के हुन् त, संविधानका प्रमुख सिद्धान्तहरू के हुन्, 4-5 संविधानका प्रमुख सिद्धान्तहरू. संविधानका प्रमुख सिद्धान्तहरू 4-5 प्रमुख सिद्धान्त छन्, अब यो अरू पनि होलान्. पहिलो कुरा त संवैधानिक सर्वोच्चताको सिद्धान्त, संविधान भन्दा माथि कुनै कानुन हुँदैन, पहिलो यो हो संवैधानिक सर्वोच्चताको सिद्धान्त. संविधान भन्दा माथि कुनै पनि कानुन र शासन हुँदैन, संवैधानिक सर्वोच्चताको शासन, सबै व्यक्तिले संविधान मान्नु पर्दछ. त्यसलाई हामी के भन्छौँ संविधानका प्रमुख सिद्धान्त के हुन् त संवैधानिक सर्वोच्चताको सिद्धान्त, पहिलो त्यो. दोस्रो के हो कानुनी शासनको सिद्धान्त, कानुनी शासनको सिद्धान्त, कानुनी शासनको सिद्धान्त, कानुनी शासनको सिद्धान्त. दोस्रो चाहिँ के हो त भन्दा कानुनी शासनको सिद्धान्त हो, संविधानका प्रमुख सिद्धान्त मध्ये दोस्रो चाहिँ कानुनी शासनको सिद्धान्त. भन्नुको अर्थ संविधानले कानुन निर्माण गर्दछ र तिनै कानुनले देश र व्यवस्था चलाउँछ. संविधानले के भन्यो ट्राफिक नियम मान्नु जनताको कानुन हो. अब ट्राफिक सम्बन्धी नियमहरू के छन् त्यहाँभित्र पर्दछन् होला संविधानले. अब ती साना साना कानुन त बनाउँदैन फेरि, तर कानुनको दिशा कस्तो हुने, कानुन कस्ता बन्ने भन्ने कुरा संविधानले निर्धारण गर्छ. त्यसैले कानुनी शासनको सिद्धान्त. अर्को न्यायिक स्वतन्त्रताको सिद्धान्त, न्यायिक स्वतन्त्रता भनेको न्यायपालिकाको स्वतन्त्रता र न्यायलाई कसैले पनि हस्तक्षेप गर्न नहुने अहस्तक्षेपको सिद्धान्त. न्यायमाथि अहस्तक्षेपको सिद्धान्तलाई हामीले के भन्छौँ न्यायिक स्वतन्त्रताको सिद्धान्त, न्यायिक स्वतन्त्रताको सिद्धान्त. संवैधानिक सर्वोच्चताको सिद्धान्त, कानुनी शासनको सिद्धान्त, कानुनी शासनको सिद्धान्त, न्यायिक स्वतन्त्रताको सिद्धान्त, न्यायिक स्वतन्त्रताको सिद्धान्त. अर्को शक्ति पृथक्तिकरण तथा नियन्त्रणको सिद्धान्त, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त, नियन्त्रण र सन्तुलनको सिद्धान्त. यो 4 चाहिँ के हुन् त भन्दा संविधानका प्रमुख सिद्धान्तहरू के हुन् त संवैधानिक सर्वोच्चताको सिद्धान्त, संवैधानिक सर्वोच्चताको सिद्धान्त, कानुनी शासनको सिद्धान्त, न्यायिक स्वतन्त्रताको सिद्धान्त, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलन.
अब यहाँ सरिताजी कि कसरी लेख्नुभयो राम्रै लेख्नु भएको छ कुरोस। अब मलाई एक मिनट जति प्रश्न पारे टाइम दिउँ है, मात्र एक मिनट, मैले धेरै टाइम लिन। तपाईँहरू ज्ञानी भएर पढिरहनु भएको छ, मलाई नि आनन्द आइरहेको छ। यसरी ज्ञानी भएर पढ्ने विद्यार्थी भयो भने चाहिँ मलाई चाहिँ पढौँ पढौँ लाग्छ। अब त्यो तपाईँहरूको स्वभावले पढ्ने कुराले पनि संस्थालाई र टिचरलाई मोटिभेट गर्छ कि पढ्न ज्ञानी हुनुभयो भने लेखाइ लेखाइकन कण्ठ गराइ गराइकन नाम निकाल्ने बनाइन्छ। त्यसैले हामीले त्यो कुरालाई बुझ्नु पऱ्यो। संवैधानिक सर्वोच्चताको सिद्धान्त भनेको संविधानका प्रमुख सिद्धान्तहरू के हुन्छ? संवैधानिक सर्वोच्चताको सिद्धान्त, कानुनी शासनको सिद्धान्त, न्यायिक स्वतन्त्रताको सिद्धान्त, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त। शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई हामीले संविधानका प्रमुख सिद्धान्तहरू भन्यौँ। संविधानको प्रमुख सिद्धान्त भनेको संवैधानिक सर्वोच्चता भनेको संविधानभन्दा माथि कुनै पनि संस्था हुँदैन, त्यसलाई संवैधानिक सर्वोच्चता भनियो। कानुनी शासन भनेको संविधानले के भन्दछ भने देशमा जहिले पनि कानुनी शासन चल्नुपर्छ। अर्को न्यायिक स्वतन्त्रताको सिद्धान्त, न्याय जहिले पनि स्वतन्त्र हुनुपर्छ। न्याय भनेको न्यायपालिका, अदालत, न्याय दिने निकायहरू, प्रशासनिक निकायहरू र न्याय भन्ने कुरा जहिले पनि विभेदकारी वातावरणबाट मुक्त हुनुपर्छ भन्ने संविधानको अपेक्षा र मान्यता हो न्यायिक स्वतन्त्रताको सिद्धान्त। अर्को शक्ति पृथकीकरण, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त। यसले के भन्छ भन्दा शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त। भनेको शक्ति पृथकीकरण भनेको विभाजन, न्यायपालिका कार्यपालिका र व्यवस्थापिका बीचको शक्तिहरूलाई विभाजन गरियो। एउटा शक्तिले अर्को शक्तिलाई प्रभाव पार्न पाउँदैन। तिनटै निकायहरू आफआफ्नो काम गर्न स्वतन्त्र छन्। एउटाले गरेको काम गलत भए अर्कोले नियन्त्रण गरिदिन्छ। प्रधानमन्त्रीले गरेका निर्णयहरू गलत हो भने नियन्त्रण कसले गरिदिन्छ? सर्वोच्च अदालतले फैसला उल्टो गरिदिन्छ। सन्तुलन भनेको आफू ब्यालेन्समा बस्छन्। एउटाले अर्कोलाई हस्तक्षेप गर्न मिल्दैन, कार्यपालिकाले अदालतलाई आदेश दिन मिल्दैन, अदालतले व्यवस्थापिकालाई आदेश दिन मिल्दैन, अनि व्यवस्थापिकाले कार्यपालिकालाई आदेश दिन मिल्दैन। त्यसैले तिनवटा संवैधानिक शक्तिहरू, यो तिनवटा संवैधानिक शक्तिहरू के हुन् त? यिनीहरूमा शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त छ। त्यसैले यो कुरा बुझ्नु पर्यो, यो कुरा बुझ्नुभयो सुदर्शनजी? सिद्धान्त भनेको संवैधानिक सर्वोच्चता भनेको संविधान सबैभन्दा ठुलो, प्रदीप सरभन्दा ठुलो संविधान, केपी ओलीभन्दा ठुलो संविधान, नेपालका शासन गर्ने शासकहरूभन्दा ठुलो संविधान, तपाईँभन्दा ठुलो संविधान हो त्यो संवैधानिक सर्वोच्चता भनेको मेरो टाउकोमा संविधान छ। बेलुका अहिले भन्यो प्रदीप सरले आज बेलुका भात खान पाइँदैन, नेपालको संविधानले भन्यो प्रबाट नाम आएका केटाहरूले भात खान पाइँदैन भन्यो भने मैले आज बेलुका भात खान मिल्दैन। नेपालको संविधानले चाहिँ पबाट नाम आउने केटाहरूलाई आइतबार र शनिबार भात खान बन्द गरिदियो भने मैले खान पाउँदिनँ। त्यस्तै त हो नि, तपाईँलाई लकडाउनको बेला हेर्नुहोस् त घरबाट बाहिर ननिस्कि भने चाहिँ सरकारले भने चाहिँ मान्नु परेन, पऱ्यो नि। सरकारले दुईवटा बच्चाभन्दा बढी पाइस भने नागरिकता दिन्न भन्यो भने हामीले पाउन मिलेन। त्यो सरकारले जे भन्यो त्यही मान्नुपर्छ, त्यसलाई संवैधानिक कानुन भने त्यो बाटो चाहिँ ट्राफिक लाइटबाट मात्रै काट्नु भन्छ, हामी अन्तबाट काट्न मिल्दैन हो, त्यो कानुनी शासन भने त्यो 7 बजे परीक्षा हलमा पुग्ने भने चाहिँ 7 बजे पुग्नु पर्यो। त्यसैले संवैधानिक सर्वोच्चता र कानुनी शासन भनेको कानुन र संविधानभन्दा माथि कोही पनि छैनन्। त्यसैले केपी ओलीले दुईचोटि संविधान के अरे संसद विघटन गर्दा सर्वोच्चले के भन्यो, खबरदार तपाईँबाट गल्ती काम हो, आइन्दा यस्तो नगर्नुहोला, संसदको हत्या गर्न मिल्दैन भनेर कसले आदेश दियो? सर्वोच्चले आदेश दियो। त्यसैले केपी ओलीको शासन त्यति बेला कार्यपालिका थियो, मन्त्री परिषद थियो, केपी ओलीले के सोचे, मैले त संविधानको पनि विघटन गर्दिनँ, सरी संविधान सभा सरी संसदको विघटन गर्न मिल्छ भन्ने सोधे। त्यति बेला व्यवस्थापिकामा अरू विपक्षी पार्टीहरू थिए, उनीहरूले विरोध गरे, तर सर्वोच्च अदालत अन्तिम स्वतन्त्र न्यायपालिका थियो, उसले पनि निर्णय गर्यो। त्यसैले हामीले के बुझ्छौँ भन्दा प्रचलित कानुनहरूभन्दा माथि संविधान हुन्छ। हेर्नुहोस् संविधानमा कतै कतै तपाईँहरूले कसरी बुझ्नुपर्छ भने कतै कतै आफ्नै परिवारमा बिहा गर्ने चलन पनि होला, राई गुरुङतिर मामाको भान्जा भान्जी यस्ता कुराहरू, तर संविधानले त्यो कुरा स्वीकार्दैन। संविधानमा कानुनमा हाड नातासँग सम्बन्ध राखेमा त्यस्तो विवाहलाई रद्द गरिदिनुपर्छ। नेपालको संविधान र कानुन अनुसार यदि कसैले आफ्नै गोत्रभित्र बिहा गरेमा र उजुरी परेमा उक्त विवाहलाई खारेज गर्ने सम्बन्ध नियमहरू छ। भनेपछि कानुनमा जहिले पनि धर्मको प्रभाव रहन्छ, नेपाली कानुनमा हिन्दू धर्मका प्रभावहरू छन्। हामीले बलात्कारको मुद्दाहरूमा होस्, त्यसपछि अपुतालीका कुराहरूमा, महिला अंशको कुरामा, परिवार अंशको कुरामा, मानव छुट्टिने कुराहरूमा, परिवार विभाजनमा हाम्रा कानुनहरू हिन्दू शासन व्यवस्थाबाट छुटे जोडिएका छन्। जसरी श्री स्वस्तानी पर्वमा भनिन्छ नि,
यो व्रत बसिसकेपछि आफूले खाने कुरा श्रीमानलाई दिनु अनि छोरालाई नदिनु, छोरा नभए छोरीलाई दिनु, छोरी नभए एका घरको सौतिनीपट्टिको छोरालाई दिनु, त्यो पनि नभए मिच्छोरालाई दिनु, मिच्छोरालाई नभए अर्कोलाई दिनु, अर्कोलाई नभए अर्कोलाई दिनु भनेर भनेको छ नि। त्यो स्वस्थानीको पूजाको प्रसाद खाने जस्तै हाम्रा देशका हाम्रो व्यक्तिगत सम्पत्ति, मेरो सम्पत्ति मेरो बच्चा बच्ची भएन भने कसले खाने भन्ने कुरो सरकारलाई पहिले तोकिदिएको छ, सातवटा पुस्ता तोकिदिएको छ। अनि त्यो सातैवटा पुस्ता भएन भने कसले खाने? नेपाल सरकारले खाने। त्यसैले कहिलेकाहीँ संविधान र कानुनहरू बन्दाखेरि धर्मको प्रभाव पर्छ। तर त्यहाँ एकजना भाइले लेख्नुभयो, सरिताजी लेख्नुभयो होला, प्रचलित कानुन भन्दा संविधान माथि हुन्छ, कानुन सरी प्रचलित अवस्था भन्दा संविधान माथि हुन्छ, संविधानलाई कुनै पनि कुराले रोक्दैन, र कुनै पनि कुरो संविधानभन्दा बाजियो भने त्यसलाई संविधानसँग बाजिएको हकसम्म हदसम्म त्यसलाई अमान्य ठहर्दछ। संविधानमा एउटा कुरा लेख्यो र कानुनमा अर्को कुरा लेख्यो भने कानुनमा लेखिएका कुराहरू के हुन्छन्? स्वत बदरभावी भावी हुन्छन्, तिनीहरूलाई हामीले के गर्छौँ? बदर गर्छौँ। त्यसैले न्यायिक स्वतन्त्रता भनेको अदालतलाई कसैले केही धाक धम्की डर त्रास लोभ ईर्ष्या केही पनि देखाउन मिल्दैन, अदालत जहिले पनि स्वतन्त्र हुन्छ, र न्याय भन्ने कुरा जसले पनि पाउनुपर्छ, न्यायमा कुनै पनि पश्चाताप हुनु हुँदैन भन्ने कुरा त्यो संविधानको सिद्धान्त हो, यसरी हामीले बुझ्नुपर्छ। ल अब आजलाई यति नै गरौँ, शनिबारको दिन क्लास आइदिनु भयो, पढिदिनु भयो तीर्थ सर, हेलो तीर्थ सर। अब तपाईँहरूलाई मैले भनिहालेँ, यो हामीले चाँडो चाँडो तपाईँहरूले भर्ना गर्नुहोला। तीर्थ सर मैले मलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु सर। विद्यार्थीहरूलाई एकदमै चाँडो एडमिसन गराउनुहोस् र तपाईँले एक दुई दिनमै एडमिसन क्लोज गरिदिनुहोस्, यो एडमिसनलाई धेरै दिन नराखौँ, किनकि दुई चारजना छुटेका छन् भन्नुभएको थियो हिजो भर्खर, होइन? धेरै दिन नराख्नुहोस्, आज पनि सम्पर्क गरेर एडमिसन त हुनुभएको छ धेरै साथीहरू, तपाईँले एउटा टाइम तोकिदिनुहोस् न। मैले अस्ति 11:11 टाइम तोकेको थिएँ, भोलि बिहान 10 बजीसम्मको टाइम तोकिदिनुहोस्, त्यसपछि तपाईँले अफ गरिदिनुहोस् कि, मसँग अरू इन्स्टिच्युटको विद्यार्थीहरूले खबर गरिरहनु भएको छ सर तपाईँको क्लासमा हालिदिनुहोस् भन्नुभएको छ, विद्यार्थीहरूलाई त्यो धेरै टाइम नदिनुहोस्। अब त्यो भोलि पनि मैले एउटा क्लास लिन्छु, दुई तिन दिन मैले लिन्छु संविधानको र त्यो कानुनहरूको, त्यसपछि अरू टिचरहरू पनि आउनुहुन्छ यो पढाउनको लागि, भोलि यही क्लास हुन्छ सुदर्शनजी, भोलि मैले नै पढाउँछु। हाम्रो धेरै बाँकी छ नि, नेपालको संविधानमा के छ पढाएको, मौलिक हक बाँकी छ, मौलिक हक र मानव अधिकार बाँकी छ, राज्यका निर्देशन नीति सिद्धान्तहरू बाँकी छन्, बाँकी छ थुप्रै। आजको क्लास चाहिँ क्लियर भयो कि भएन भन्नुहोस् त, इज इट क्लियर अर नट? क्लियर भएको छ। अब तीर्थ सरलाई मैले के भने भन्दाखेरि, म आफै पनि यो प्रोग्राम हेरिरहेको छु है सबैजना, यो तपाईँहरूको यो प्रोग्रामलाई कोअर्डिनेट गर्ने, टिचरहरूको टिम ल्याउने सबै काम मेरो पनि छ, अरू सरहरूले पढाउनु भएन भने फेरि म आइहाल्छु। मैले यो तपाईँहरूको यो कानुन म बाहेक अरू तिन चारजना सर पनि हुनुहुन्छ, उपसचिवहरू सरकारको अरू सरहरू पनि हुनुहुन्छ, प्राइभेट एक्सपर्ट वकिलहरू पनि छन्, एलएलएम टपर केटाहरू पनि छन् मेरा साथीहरू, मसँग पढ्दाखेरिका नेपाल फर्स्ट पनि छन्, सबैजना बोलाउँछु मैले, सरकारी मात्रै होइन प्राइभेट सबै बोलाएर एक एक नम्बरका एक्सलेन्ट एक्सलेन्टलाई मात्रै क्लास राख्छु। तर भोलिसम्ममा सरले त्यो भर्ना गराइदिनु होला, यो भर्ना गर्ने कामलाई एकदमै लेट नगराइदिउँ, किनकि अरू संस्था जस्तो होइन कि पकेट एजुकेसनमा हाम्रो नियमै त्यही छ कि यो हामी अर्को विदेशी कम्पनी जस्तो हाम्रो यो हो, तपाईँले सारे गमपमा अनि त्यो नेपाली इन्डियन गीतहरू एउटै चल्छ नि, ठ्याक्कै हाम्रो विदेशी स्टाइलको ठ्याक्कै, हिजो भोलिको हिजो अस्तिको भिडियो पनि आउँछ, भोलि तपाईँहरूलाई मैले अन्तिम दिन गर्ने, तीर्थ सरले 10 बजेर 11 बजेभन्दा पछाडि भर्नै नलिनु होला र मलाई खबर गर्नु, त्यसपछि बाँकी इन्स्टिच्युटको विद्यार्थीहरू मात्रै राख्नुहोस्, अब यो पकेटको विद्यार्थी भएन भने पनि 11 बजेर 11 मिनट दिनुहोस् लास्ट भोलिको लागि, ल है त, भोलि सबैजनालाई मैले यो टाइम दिएँ, अरू त्यसपछि हामी भेटौँला, यो सञ्चय कोषको क्लास हो, भोलि भेटौँला, ल थ्याङ्क यू तीर्थ सरले केही सूचनाहरू सुनाउनु सञ्चय कोषको विद्यार्थीहरूलाई, अनि भोलि भेटौँला। हस् सर, हस् सम्पूर्ण साथीहरू तपाईँहरूले बुझिहाल्नु भयो, क्लास हुने तरिका यो नै हो र तपाईँहरूलाई हामीले यो सबैको रेकर्ड भिडियो पनि उपलब्ध गराउँछौँ, तपाईँहरूको कुनै पनि बेला ध्याप्प लाइन गयो, तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पऱ्यो भने पनि क्लास छुट्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। र तपाईँहरूले एडमिसनको लागि हामीले 4500 रुपियाँ टोटल फीमा, अस्ति हामीले दुई दिन पहिलो दुई दिन गऱ्यौँ, हिजो बिचमा फेरि 4000 एडमिसन गरेको थियो, फेरि आज स्याटरडेको लागि 3500 नै राखेको छ, 3500 तपाईँहरूले 200 marks टोटल फुल कोर्स पाउनुहुन्छ है, 200 marks टोटल फुल कोर्स, यो फर्म भर्नको लागि चाहिँ प्लस टू योग्यता नै प्लस टू पास हो, त्योभन्दा बढी हुँदैन। रोहितजी अहिले तपाईँले मलाई टेलिग्राममा मेसेज लेख्नु होला, तपाईँहरू एडमिसन भएर ग्रुपमा जोडिनु भएन सञ्चय कोष ग्रुपमा भनेदेखि है तोया सरको रेकर्ड क्लास आउँदैन सुरुमै भनिसकेको छ हामीले है तपाईँहरूलाई, त्यो तोया सरको रेकर्ड क्लास नआउने भनिसकेको हुनाले तपाईँहरूले त्यसमा माग्न मिलेन,
तपाईहरु सम्पूर्ण साथीहरुलाई एडमिशन गर्न इच्छुक साथीहरुले भोलि 11 बजेर 11 मिनेट भन्नुभएको छ सरले भोलिसम्म एडमिशन गर्नु होला र ग्रुपमा जोइन हुनु होला ताकि तपाईहरुले रेकर्ड क्लासहरु पनि मजाले हेर्न सक्नुहुन्छ है तपाईहरुको क्लास चाहिँ परीक्षाको दिनसम्म रहन्छ फेरि हामी त्यसलाई चलाउँदैनौ ल साथीहरु अहिलेलाई गुड नाइट है ग्रुपमा हेर्नु होला है अहिले यहाँ नलेख्नुस् ग्रुपमा अहिले हेर्छु म है के लेखिराख्नु भएको छ 3500 तपाईहरुले केही समस्या पर्यो भने तपाईहरुले हामीलाई फोन गर्नु न 9745466611 ल स्क्रिनशट लिनुस् त यही छ हाम्रो फोन नम्बर ल स्क्रिनशट लिनुस् 9745466611 9810334457 जुनमा फोन गरे पनि हुन्छ है ल स्क्रिनशट लिनुस् त साथीहरु ओके ल सम्पूर्ण साथीहरुलाई धेरै धेरै धन्यवाद संचय कोष लेभल 4 को लागि हुने संविधानको कुरा सम्पूर्ण साथीहरुलाई काम लाग्ने हुनाले नै हामीले तपाईहरुलाई पनि लिंक पठाएको हो प्रदीप सरको आग्रहमा मैले तपाईहरुलाई प्रदीप सरको यो मिल्छ भने साथीहरुलाई इन्फर्मेसन हो यो काम नलाग्ने कुरा हैन प्रष्टरमा बुझ्नुहुन्छ भने किन तपाई अघि मैले 6 बजे पढाउन सकिन अहिलेको क्लासमा बोलाउनुस् भने हुनाले बोलाएको के त्यसरी बुझ्नुस् न है ल अब साथीहरु तपाईहरु संचय कोष लेभल 4 मा एडमिशन गर्न पाइहाल्छ नि पीडीएफ त उपलब्ध भइहाल्छ हजुर त्यो त पाउनै पर्यो नि तपाईहरुको राइट्स को कुरा हो ल थ्यांक यू सो मच टेलिग्राम ग्रुपमा हेर्नु होला है इन्फर्मेसन को लागि के कसो छ सबै इन्फर्मेसन टेलिग्राम ग्रुपमा आउँछ कुनै पनि कन्फ्युजनहरु जति सबै तपाईहरुले टेलिग्राम ग्रुपबाट क्लियर हुने त्यहाँ इन्फर्मेसन आइहाल्छ एकछिन ढिलो भयो भने फोन गरिराख्नु पर्दैन ओके ल आज पेमेंट गर्दा 3500 हो 3500 मात्रै पेमेंट गर्दा भयो इश्यू आईडी यही हो तपाईलाई बैंक डिटेल्स चाहियो भने मलाई टेलिग्राम मा अथवा व्हाट्सएप भाइबर सबैमा यो 9745466611 नम्बर छ जुन हाम्रो यसमा व्हाट्सएप भाइबर टेलिग्राम सबै छ तपाईहरुले मलाई यसमै लेख्नु होला है यो संचय कोष लेभल 4 को लागि ओके 200 मार्क्स को 200 मार्क्स को लागि हो यो ल ल गुड नाइट साथीहरु टेलिग्राम ग्रुपमा हेर्नु न इन्फर्मेसन अहिले आउँछ एकैछिनमा है ल गुड नाइट